दर्शकवृन्द, पौराणिक महत्व बोकेको ढुङ्गेधारा पछिल्लो समय लोपन्मुख अवस्थामा रहेका छन्। ऐतिहासिक महत्वका ढुङ्गेधारा हाम्रा सम्पत्ति र चिनारी हुन्। केही समय अघि उपत्यकावासीको खानेपानीको स्रोतको रूपमा रहेको ढुङ्गेधारा अहिले पानीविहीन छन्। बढ्दो सहरीकरणसँगै पुराना पुस्ताले पानी खाने ढुङ्गाधारा नयाँ पुस्ताका लागि भने इतिहासमै सीमित हुने अवस्थामा पुगेको छ। मुहान पानीको स्रोतहरूको संरक्षण गर्नुपर्छ, दिगो रूपमा चाहिँ पानीको मुहानको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। तर त्यो नीतिमा मात्रै निहित भयो। यदि त्यो नीति साँच्चीकै रूपमा कार्यान्वयन भएको भए अहिले काठमाडौँमा फ्री ल्यान्डहरू हुन्थ्यो होला, खुल्ला जमिनहरू हुन्थ्यो होला। तर त्यो मापदण्डकै विपरीत पनि त घरहरू बनेको छ नि। त्यसले गर्दाखेरि ठोस रूपमा जति पनि कानुनहरू बनेको छ त्यो कानुनहरू चाहिँ अब कार्यान्वयनमा जान सकिन भने पक्कै पनि त्यसले समस्या त निम्त्याउँछ। सबैको जगेर्नको लागि त्यो धारा धाराको लागि भनुन्जेलसम्म या धाराबाट फाइदा नपाउन्जेल मान्छेले त्यसको जगेर्ना गर्दैन। धाराको महत्त्व बुझाउनलाई, धाराको महत्त्व बुझेपछि उहाँहरूले त्यसबाट पाउने फाइदा देख्नुभयो र त्यसको लागि मेरो जिम्मेवारी छ भनेर बोध गराउन सक्यौँ भने मात्रै हुने हो। र नयाँ पुस्तामा यो प्रति हाम्रो संस्कृतिप्रति, हाम्रो मोरल भ्यालुजहरूप्रति, हाम्रो जाने पुर्खाले गरेका यस्ता चिजमा गौरव गर्नुपर्ने कुराहरूप्रति, हाम्रो शिक्षामा चाहिने त्यो चिज सानैबाट हामीले सिकाउनुपर्छ र दिनुपर्छ जस्तो। स्थानीय सरकारको चाहिँ लापरवाही नै देख्छु म त्यसो, किनकि स्थानीय सरकारले चाहिँ ढुङ्गेधारा जोगाउन कुनै पनि गतिविधि गरेको देखिँदैन। उनीहरूले जग्गाहरू चाहिँ प्लटिङ गर्ने, जग्गाहरू पास गरिदिने, ढुङ्गेधाराको सार्वजनिक जग्गाहरूलाई पनि तपाईँको चाहिँ नक्सा चाहिँ दिएर चाहिँ बेचबिखन गरेको कारणले गर्दा आज ढुङ्गेधारा मासिन गएको छन्। र जनघनत्व मुख्य त जनघनत्व बढ्यो काठमाडौँमा, जनघनत्व बढेको कारणले गर्दाखेरि धेरै मान्छेहरूको बसोबास चाप बढेको कारणले गर्दा धेरैले बोरिङ गर्ने र बोरिङ गरेपछि ढुङ्गेधारामा चाहिँ पानी आउन सुकेको देखिन्छ। दर्शकवृन्द, राजधानीका विभिन्न स्थानमा रहेका ढुङ्गेधारा अहिले संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। ऐतिहासिक महत्त्व बोकेका कलात्मक र आकर्षक ढुङ्गेधाराको संरक्षण नगर्ने हो भने इतिहासमै सीमित हुने अवस्था नरहला भन्न सकिन्न। संरक्षणको पर्खाइमा रहेका ढुङ्गेधारा जोगाउन सम्बन्धित निकाय गम्भीर हुन आवश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ प्रमिला खतिवडा, काठमाडौँ।